नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। पार्टीलाई तल्लो तहसम्म बलियो बनाउनु पर्नेमा कंग्रेस केन्द्रीय सदस्यहरूको जोड, सुशासनका विषयमा खरो रूपमा उभिन सुझाव। नेकपा माओवादी केन्द्रमा नेतृत्व परिवर्तनबारे लिखित प्रस्ताव पेश, कुनै समस्या नभएको दावी गर्दै मिलेर जाने अध्यक्ष दाहालको जिरो। विदेश पलायन भइरहेको युवा शक्तिलाई स्वदेशमै सदुपयोग गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड, युद्धले आतंकित मुलुकमा 15 लाख गरी नेपाली कामदार श्रम गर्न बाध्य। थाइल्याण्डका प्रधानमन्त्री श्रेथा थावेसिनको पद जोखिममा, परिवार निकटलाई मन्त्रीमा नियुक्त गरेका कारण श्रेथामाथि नैतिकताको नियम उल्लङ्घन गरेको आरोप। र एएफसी च्यालेन्ज लिगको प्लेअफमा चर्च बोइज युनाइटेडले भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दै नतिजा नेपालको पक्षमा ल्याउने विश्वास व्यक्त। अब समाचार विस्तारमा। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक 2-7 गते बस्ने गरी स्थगित भएको छ। पार्टी कार्यालय सानेपामा सोमबार बसेको बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि बैठक 2-7 गते बस्ने गरी स्थगित गरिएको हो। पदाधिकारी र पूर्व पदाधिकारीले मात्रै धारणा राख्न बाँकी रहेको र आगामी बैठकमा त्यसले निरन्तरता पाउने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। सोमबारको बैठकमा चित्र लेखा याद, डाक्टर मिनेन्द्र रिजाल, एनपी साउद, सुजाता परियार, प्रदीप पौडेल, सरिता प्रसाई, राम जनम चौधरी, डाक्टर गोपाल दहित, मधु आचार्य लगायतको धारणा राख्नु भएको थियो। धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरूले वर्तमान सरकार सफल हुनुपर्ने, सुशासनका विषयमा खरो उभिनुपर्ने, पार्टीलाई तल्लो तहसम्म बलियो बनाउनुपर्नेमा जोड दिएको प्रवक्ता महतले बताउनु भएको हो। आगामी बैठकमा महासमितिका प्रतिवेदनमा आएका विचारलाई समावेश गरेर परिमार्जन पारित गर्ने र समसामयिक विषयमा समेत निर्णय लिने उहाँले जानकारी दिनुभयो। व्यवहारमा अन्त गर्नु पऱ्यो। यहाँ त हामी एउटा चाहिँ सामूहिक साझा निर्णय गर्छौँ नि, त्यसमा समस्या छैन। पार्टी सभापतिले सबै भावनालाई समेटेर चाहिँ उहाँले नेतृत्व गरिरहनु भएको छ, त्यस हुनाले त्यो विषय त समस्या होइन। तर कार्यान्वयनको विषय, अभ्यासमा हामीले त्यसलाई रूपान्तरण गर्ने विषय र सम्पूर्ण पार्टीको शक्तिलाई एकीकृत गरेर हामीले परिणाम ल्याउने, निर्वाचनमा परिणाम ल्याउने गरेर हामीले जनमत तयार गर्ने विषय चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा। सोमबारको बैठकले पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको जन्म जयन्तीका अवसरमा उच्च सम्मानका साथ श्रद्धा सुमन अर्पण गर्ने निर्णय गरेको प्रवक्ता महतले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको द्वन्द्व उत्कर्षमय पुगेको छ। विद्युतको बक्यौता नतिरेपछि प्राधिकरणले काटेको ठूला उद्योगहरूको लाइन जोड्न प्रधानमन्त्री ओलीले निर्देशन दिएपछि सुरु भएको टसलले जनमानसमा ठूलै हंगामा मचाएको छ। माओवादी पृष्ठभूमिका घिसिङलाई आफू प्रधानमन्त्री भएको सुरुवाती दिनदेखि नै पदबाट हटाउने रणनीतिमा ओली थिए, तर घिसिङका पछाडि ठूलो जनलहर हुँदा प्रधानमन्त्री ओली हच्किएका छन्। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको द्वन्द उत्कर्षमै पुगेको छ। विद्युतको बक्यौता नतिरेपछि प्राधिकरणले काटेको ठूला उद्योगहरूको लाइन जोड्न प्रधानमन्त्री ओलीले निर्देशन दिएपछि सुरु भएको टसलले जनमानसमा ठूलै हंगामा मच्याएको छ। माओवादी केन्द्रको सरकार हुँदा नै प्राधिकरणले विद्युत महसुल नबुझाएका 6 उद्योगहरूको लाइन काटेको थियो। माओवादी सरकारबाट बाहिरिएर एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएसँगै उनले उद्योगहरूको पक्षमा बोल्दै लाइन जोड्न निर्देशन दिए, तर लिखित
पत्रको माग गरेका प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्रधानमन्त्री ओलीको निर्देशनलाई नटेरेपछि प्रधानमन्त्री ओली र कार्यकारी निर्देशक घिसिङ बीच टसल सुरु भयो। यद्यपि पछि प्राधिकरणको बोर्डको निर्णयपछि उद्योगहरूमा लाइन जोडिए पनि प्रधानमन्त्री ओली र घिसिङ बीचको लडाईँ अझै सकिएको छैन। एमालेका नेताहरू प्रधानमन्त्रीको निर्देशन नमान्नेहरू पदमा बस्न अयोग्य रहेको तर्क गर्छन्। कुलमान घिसिङजीले पनि अलि हल्ला खल्ला धेरै गर्नुहुन्छ, मिडियाहरूलाई धेरै चलाउनुहुन्छ, तपाईँहरूलाई नै थाहा छ नि मिडियाहरूलाई कसरी आकर्षित गर्नुहुन्छ, त्यसको निम्ति कति बजेट खर्च गर्नुहुन्छ भन्ने कुरा त देखिहालेछ। उहाँले सरकारको नीति बमोजिम राज्यका अङ्गहरू चल्नुपर्छ र अहिलेको सरकारको नीति बमोजिम सरकारले जे निर्देशन गरेको छ त्यो निर्देशनलाई नेपाल विद्युत प्राधिकरणको सिइओले अक्षरशः पालना गर्नुपर्छ, लागू गर्नुपर्छ। त्यसो गर्नु भएन भने उहाँ अयोग्य हो, उहाँले अराजकता मचाउनु भन्ने कुरा प्रमाणित हुन्छ। त्यसकारण प्रधानमन्त्री र एउटा सानो कर्मचारीको बिचमा जो एउटा कर्मचारीको बिचमा होइन प्रधानमन्त्रीको मातहत रहेको प्राधिकरणको कर्मचारीको बिचमा प्रतिस्पर्धा भन्ने त कुरै हुन सक्दैन, होइन त्यो अराजकता हो। माओवादी पृष्ठभूमिका घिसिङलाई ओली प्रधानमन्त्री भएको सुरुवाती दिनबाटै पदबाट निष्कासन गर्ने रणनीतिमा थिए। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका पक्षमा विशाल जनलहर खडा भएको छ। मुलुकमा कुनै समय 18 घण्टा लोडसेडिङ भएको बेला घिसिङले गरेको व्यवस्थापनका कारण जनता माझ उनले लोकप्रियता हासिल गरेका थिए, जुन अझैसम्म कायमै छ। सरकारले ठूला उद्योगीहरूलाई विद्युतको बकेउता छुट दिन खोजेको भन्दै घिसिङका समर्थकहरू सडकमै समेत निस्किएका छन्। लाइन काटिएका उद्योगहरूमा लाइन जोडिए पनि प्रधानमन्त्री ओली घिसिङलाई पदबाट हटाउन भने पछि हच्किएका छन्। घिसिङका पछाडि विशाल जनलहर भएकै कारण घिसिङलाई चलाउन खोज्दा आफ्नो साथै पार्टीको साखमा समेत प्रभाव पर्ने देखेपछि प्रधानमन्त्री पछि हटेको राजनीतिका जानकारहरूको भनाइ छ। यद्यपि सरकार र प्राधिकरण बीचको विवाद अहिले लेखा समितिले हेरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको समर्थनमा सोमबार पनि युवाहरूले प्रदर्शन गरेका छन्। कुलमानका कारण मुलुकको विद्युत क्षेत्र बलियो भएको भन्दै उनको समर्थनमा युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले ठूला उद्योगीहरूलाई विद्युतको बक्यौता छुट दिन नहुने भन्दै नाराबाजी गरेका थिए। बक्यौता रकम असुल गर्ने कामबाट फिर्ता नहुने भन्दै उनीहरूले आफूहरू कुलमानको साथमा रहेको जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले 22 अर्ब रुपियाँ विद्युत बक्यौता रकम असुल गर, विद्युत प्राधिकरणभित्रको चलखेल बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। यसअघि शनिबार कुलमानको समर्थनमा निस्किएको प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। झण्डै 4 दशकदेखि निरन्तर पार्टीको नेतृत्व गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी नेतृत्व छाड्न दबाव सुरु भएको छ। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टीको जारी स्थायी कमिटी बैठकमा 3 विकल्प प्रस्तुत गर्दै अध्यक्ष दाहाललाई नेतृत्वबाट हट्न सुझाव दिएका छन्। यति मात्र होइन, पार्टीको कमी कमजोरीको कुरा गर्दा अध्यक्षले राज्य शक्तिको दुरूपयोग गरिएको आरोप लगाएको साथै पार्टी फूटको हल्ला समेत नेतृत्वले नै चलाएको उपमहासचिव शर्माको आरोप छ। शर्माको यस्तो आरोपपछि माओवादी भित्रको आन्तरिक कलह थप बढेको छ। यशोदा भण्डारीको रिपोर्ट। विगत 4 दशकदेखि एकलौटी हिसाबले पार्टीको नेतृत्व गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी नेतृत्व छोड्न दबाव सुरु भएको छ। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टीको जारी स्थायी कमिटी बैठकमा 3 विकल्प प्रस्तुत गर्दै अध्यक्ष दाहाललाई नेतृत्वबाट हट्न सुझाव दिएका छन्। उपमहासचिव शर्माले अध्यक्ष दाहालले सत्ताको नेतृत्व गर्ने तर पार्टी नेतृत्व अध्यक्षले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्न सक्ने वा तेस्रो पुस्तालाई नेतृत्वको जिम्मा दिने वा महाधिवेशन गरेर प्रत्यक्ष निर्वाचन गर्ने भन्दै शर्माले दाहाललाई नेतृत्वबाट हटाउन प्रशस्त उपायहरू सुझाएका छन्। अध्यक्ष दाहाललाई सम्भवतः पहिलो पटक औपचारिक रूपमै पार्टी नेतृत्वबाट हट्न लिखित प्रस्ताव पेश भएको हो। सरकारबाट बाहिरिएपछि जनतामा जाने तयारी गरिरहेका बेला पार्टीको बैठकमा उपमहासचिव शर्माले पेश गरेको प्रस्तावले पार्टीभित्र हलचल नै मच्याएको छ। केही हुँदैन, सबै मिलेर जान्छ, तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन, टेन्सन हामीलाई हो। सत्य एउटा हुन्छ समग्रमा, होइन अंशमा गर्दाखेरि त त्यो कस्तो कस्तो हुन्छ नि, त्यो चाहिँ अलिक भित्र जस्तो स्तरीय
होइन अलिकति राम्रो छलफल भएको छ नि बाहिर चाहिँ त्यो चाहिँ अंश अंशमा जाँदाखेरि के बिग्रिएको छ हो कि जस्तो भएको छ उहाँले सङ्केत गरेको कुरा नि त्यही हो मैले सबभन्दा पहिला भन्न खोजेको कुरा नि त्यही हो। उपमहासचिव जनार्दन शर्माका दर्जनौँ आरोप र गुनासाहरूबाट अध्यक्ष दाहाल घेरिएका छन्। शर्माको नेतृत्वप्रतिको असन्तुष्टि यतिमै मात्र सीमित छैन। पार्टीलाई विधि नीति सम्बन्ध चलाउन पर्छ भन्दा अध्यक्षले राज्य शक्तिको दुरुपयोग गरिएको आरोप लगाएको शर्माले बताएका छन्। त्यस्तै पार्टीको कमी कमजोरीको कुरा गर्दा नेतृत्वले खुमलटारबाटै आफू एमालेमा जान लागेको पार्टी फुटाइदिएछ भन्ने हल्ला चलाएको र बालुवाटार पुगेपछि प्रचारबाजीलाई झन तीव्रता दिएको दावी गरेका छन्। अध्यक्ष दाहाल प्रधानमन्त्री भएपछि बालुवाटारबाट आफ्नो र उपमहासचिव वर्षमान पुनको विरुद्ध दुष्प्रचार गरिएको समेत शर्माले आरोप लगाएका छन्। अझै अध्यक्ष दाहालकै कारण माओवादी केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा धकेलिनु परेको शर्माको आरोप छ। शर्माको यस्तो आरोपपछि माओवादीभित्रको आन्तरिक कलह छताछुल्ल भएको छ। जहाँ जे भन्नुभयो तपाईँले, जहाँ बस चलिरहेछ भन्नुभएको छ, त्यो कस्तो हो भने पोखरीमा के छ भन्नको निमित्त पौडिनुपर्छ र पिँधमा जानुपर्छ। तर उहाँहरू जहाँ बहस गरिरहनु भएको छ, यस्तो एउटा चाहिँ पोखरी तल छ, माथि एउटा चाहिँ जालो लागेको छ, त्यो एउटा भ्रमको स्वार्थको जे भनौँ त्यसको जालो छ, त्यो जालोमाथि उहाँहरू खोजिरहनु भएको छ तलको कुरो भेट्नुहुन्न। उपमहासचिव शर्माले पहिलेदेखि नेतृत्वप्रति असन्तुष्टि पोख्दै आएका थिए। पार्टीको गत फागुनमा सम्पन्न विधान अधिवेशनमै उपमहासचिव शर्माले प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चुनिनुपर्ने प्रस्ताव राखेका थिए। अहिले त पार्टीका वरिष्ठ उपाध्यक्षदेखि अधिकांश नेता कार्यकर्ताहरू नेतृत्वको विकल्पको खोजीमा छन्। यद्यपि अध्यक्ष दाहाल सहजै पार्टीको नेतृत्व अरूलाई सुम्पिने मुडमा देखिँदैनन्। सत्ताबाट बाहिरिएपछि पार्टी सुदृढीकरण र रूपान्तरणमा केन्द्रित हुनुपर्ने माओवादी आन्तरिक विवाद गुट र कलह अल्झेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी। सत्ताको लगाम आफ्नो हातबाट पर पुगेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पार्टीमा समेत कमजोर बन्दै गएका छन्। संसदमा कमजोर उपस्थिति भए पनि ठूला दलहरूलाई उपयोग गर्दै सत्ता राजनीतिमा लामै समय नेतृत्व गर्दै आएका दाहाललाई नेतृत्व छोड्नुपर्ने दबाव पार्टीभित्र बढ्दै गएको छ। लामो समयदेखि माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेतृत्वको आलोचना गर्दै आएकोमा अहिले शर्मालाई अन्य नेताहरूले समेत साथ दिन छाडेका छन्। दाहालको विकल्प खोज्नुपर्ने पक्षमा अन्य नेताहरू देखिँदा दाहाल पार्टीभित्र कमजोर देखिएका छन्। एक रिपोर्ट। आम निर्वाचनपछि एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल उनी ओलीकै कारण सत्ताबाट बाहिर पुगेका छन्। संसदका दुई ठूला प्रतिस्पर्धी दललाई आलोपालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनी दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल सत्ता राजनीतिमा मात्र होइन पार्टीभित्रै पनि सकसमा पर्दै गएका छन्। पार्टीलाई पार्टी जसरी सञ्चालन नगरेको भन्दै उनको आलोचना हुन थालेको छ। केही समयदेखि नेतृत्व परिवर्तनको पक्षमा उभिएका माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्मालाई अहिले अन्य नेताहरूले समेत साथ दिएका छन्। नेकपा माओवादी केन्द्रको नेतृत्व परिवर्तनबारे दुई उपमहासचिव एक ठाउँमा उभिएका छन्। पार्टीको जारी स्थायी कमिटी बैठकमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन एक ठाउँमा उभिएका हुन्। उनीहरू दुवैले अब दाहालको विकल्प खोज्नुपर्नेमा जोड दिएका छन्। त्यसो त नारायण काजी श्रेष्ठ लगायतका अन्य नेताहरू समेत नेतृत्व परिवर्तनको पक्षमा रहेका छन्। उपमहासचिव शर्माले त लिखित प्रस्ताव नै पेश गरेका थिए। प्रस्तावमा उनले दाहालको नेतृत्व परिवर्तनबारे तीन विकल्प अघि सारेका छन्। उनले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी तीन प्रस्ताव पेश गरेका हुन्। माओवादीले केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू पाँचै वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित मात्र भएका छैनन्, पार्टीभित्रै पनि कमजोर बन्दै गएका छन्। हत्तपत्त नेतृत्वको आलोचना नहुने माओवादी केन्द्रमा खुलेरै उनको विकल्पको खोजी हुन थालेको छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको तथा त्यसले दाहाल स्वयंलाई पनि कमजोर बनाउँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। त्यसमाथि पुष्पकमल दाहालको ध्यान आम मानिसको अवस्था परिवर्तन गर्ने, पार्टी निर्माणमा भन्दा पनि सत्ता राजनीतिमै केन्द्रित रहेको देखिन्छ। त्यसैले उनले नेतृत्व गरेको पार्टीको संगठन वर्षौंसम्म निष्क्रिय जस्तै छ। दाहालले आकांक्षी व्यवस्थापन गर्न केन्द्रीय कमिटी लगायतका संरचना जम्बो बनाए पनि त्यसले काम गर्न सकेको छैन। 2063 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर
सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको देखिँदैन। आशा गरिएको माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेका छन्। यावत तथ्यहरूले माओवादी केन्द्र कमजोर बन्दै गएको तथा लामो समय नेतृत्व गरे पनि दाहालले पार्टीलाई गतिशील बनाउन नसकेको भन्दै उनको विकल्पको खोजी हुन थालेको छ। सुरुवाती चरणमा केही नेताहरू मात्र उनको विकल्प खोज्नुपर्ने भने पनि अहिले उनको साथ छोडेर विकल्प खोज्नुपर्ने भन्ने नेताहरूको संख्या बढ्दै गएको छ। यसले दाहाल पार्टीभित्र समेत कमजोर बन्दै गएका छन्। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले महाकाली नदीमा झुलुङ्गे पुल निर्माणका लागि सहमति लिने प्रक्रिया सहज बनाउन भारतसँग आग्रह गर्नुभएको छ। सोमबार सिंह दरबारमा भारतीय विदेश सचिव विक्रम मिश्री नेतृत्वको टोलीले गरेको शिष्टाचार भेटका क्रममा सिंहले महाकाली नदीमा पुल नहुँदा वर्षेनी नेपालीहरूले ज्यान गुमाउनु परेकाले ट्विन विस्थापित गरी झुलुङ्गे पुल निर्माणका लागि सहमति लिने प्रक्रिया सहज बनाउन आग्रह गर्नुभएको हो। जवाफमा भारतीय सचिवले आफूले झुलुङ्गे पुल निर्माणका लागि सहमति दिनका लागि सकारात्मक रहेको बताउनु भएको शहरी विकास मन्त्रालयका सचिव मैडम गुलालले जानकारी दिनुभयो। भेटका क्रममा नेपालको आर्थिक पूर्वाधारमा गरेको सहयोगको समीक्षा, नेपालको शहरी विकासको क्षेत्रमा सम्भाव्य सहयोग लगायतका बारेमा पनि कुराकानी भएको गुलालले बताउनुभयो। भारतीय विदेश सचिवज्यूको सौहार्दपूर्ण भेटघाट भयो। विशेषतः भारतीय विदेश सचिव भर्खरै विदेश सचिवमा नियुक्त हुनुभएको हुनाले उहाँको यो परिचयात्मक भेट थियो। माननीय उप प्रधानमन्त्रीजीले उहाँलाई बधाई र उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। त्यही मेलोमेसोमा भारत र नेपालको बिचमा रहेको गहिरो सम्बन्ध, जनस्तरमा रहेको सम्बन्ध, भारतले नेपालको आर्थिक र पूर्वाधार विकासमा पुर्याएको योगदानको बारेमा हामीले समीक्षा गऱ्यौँ। त्यसपछि नेपालको सहरी सेक्टरमा अर्बनाइजेसनको प्रोसेसमा, अर्बन डेभलपमेन्टको सेक्टरमा भारतबाट सम्भाव्य के कस्ता सहयोगहरू हुनसक्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। भारतले नेपाल र भारतको बिचमा भन्सारमा 5 ठाउँमा इन्टिग्रेटेड चेक पोस्ट आइसिपी निर्माण गरिरहेको छ र अर्को पछिल्लो सबै यो श्रृङ्खलाको सबैभन्दा पछिल्लो आइसिपी दोधारा चाँदनीमा बन्दैछ। त्यसको लागि सबै तयारीहरू पुरा भएको छ र हामीले अब त्यसको विधिवत शिलान्यास गर्न सक्ने अवस्थामा छौँ भन्ने कुराहरू राख्यौँ। त्यस्तै भेटवार्ताका क्रममा आगामी दिनमा दुई देशबीचको सहकार्यलाई मजबुत बनाउने विषयमा छलफल भएको र सिंहले भारतीय सचिवलाई सफल कार्यकालको शुभकामना समेत दिनुभएको थियो। दुई दिने भ्रमणका क्रममा काठमाडौँमा रहेका भारतका विदेश सचिव विक्रम मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा मिश्रीसँग भएको शिष्टाचार भेटमा द्विपक्षीय हित र सम्बन्धका विविध विषयमा कुराकानी भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेललाई भेट्नु अघि मिश्री प्रधानमन्त्री ओलीलाई भेट्न प्रधानमन्त्री कार्यालय सिंह दरबार पुगेका थिए। एक रिपोर्ट। दुई दिने भ्रमणका क्रममा काठमाडौँमा रहेका भारतका विदेश सचिव विक्रम मिश्रीले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा मिश्रीसँग भएको शिष्टाचार भेटमा द्विपक्षीय हित र सम्बन्धका विविध विषयमा कुराकानी भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेललाई भेट्नु अघि मिश्री प्रधानमन्त्री ओलीलाई भेट्न प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेका थिए। भारतीय विदेश सचिव विक्रम मिश्रीले गरेको शिष्टाचार भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले उनी मार्फत भारतका प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। चौथो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त ओलीलाई हालसम्म भारत भ्रमणको निम्तो आएको छैन। मोदी तेस्रो कार्यकालका लागि सत्तामा आएपछि ओलीले पहिलो पटक उनलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। यसै गरी शीतल निवासमा राष्ट्रपति पौडेललाई भेट्न पुगेका मिश्रीसँग राष्ट्रपति पौडेलले जलवायु परिवर्तन असर न्यूनीकरणका लागि नेपाल भारत मिलेर काम गर्नुपर्ने बताएको उनको सचिवालयले जनाएको छ। पौडेलले नेपालको विकासमा भारतको ठूलो सहयोग रहेको उल्लेख
गर्दै सचिव मिश्रीको कार्यकालमा दुवै देशबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गरेको सचिवालयले जनाएको छ। भारतीय विदेश सचिव मिश्रीले ऊर्जा, कृषि, पर्यटन जस्ता नेपालको प्राथमिकतामा रहेका परियोजनामा भारत पनि काम गर्न इच्छुक रहेको बताएका थिए। मिश्रीले भारतले स्थिर, शान्त र समृद्ध नेपाल हेर्न चाहेको भेटका क्रममा बताएका छन्। यति मात्र होइन, भारतीय विदेश सचिव मिश्रीले नेपाली कङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेट गरेका छन्। बुधा नीलकण्ठमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध थप मजबुत बनाउने विषयमा कुराकानी भएको देउवाको सचिवालयले जनाएको छ। मिश्रीले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि आइतबार साँझ भेट गरेका छन्। खुमलटारमा भएको भेटमा दुई देशबीचको आपसी हित एवं पारस्परिक सम्बन्ध अभिवृद्धि गर्ने विषयमा महत्वपूर्ण कुराकानी भएको दाहालको सचिवालयले जनाएको छ। मिश्रीले विदेश सचिवको कार्यभार गत जुलाई 15 सम्हालेका हुन्। उनी 19 जुलाईमा भुटान भ्रमणमा निस्केका थिए। 20 जुलाईमा उनी भारत फर्केका थिए। भुटानबाट फर्केको 22 दिनपछि उनी नेपाल भ्रमणमा आएका हुन्। सचिवमा नियुक्त भएपछि परिचयात्मक भ्रमणको रूपमा उनले नेपाल भ्रमण गरेका हुन्। 60 वर्षीय सचिव मिश्री जम्मू कश्मीरका हुन्। उनले विदेश मन्त्रालयमा उपसचिवदेखि लिएर निर्देशकसम्मको पदमा काम गरिसकेका छन्। भारतका तत्कालीन प्रधानमन्त्री इन्द्र कुमार गुजराल, मनमोहन सिंह र नरेन्द्र मोदीको निजी सचिवको रूपमा काम गरिसकेका सचिव मिश्रलाई चीन र राष्ट्रिय सुरक्षाको जानकार मानिन्छ। सन् 2018 अन्तिमदेखि 2021 चीनका लागि भारतीय राजदूतमा नियुक्त भएका सचिव मिश्री सन् 2020 जुनमा लद्दाखको गलवान घाटीमा भारतीय सेना र चीनको सेनाबीच भएको झडपको क्रममा दुई देशको बीचमा भएको वार्तामा महत्वपूर्ण भूमिका खेलेका थिए। त्यसका साथै उनी युरोप, अफ्रिका, एसिया र उत्तर अमेरिका, स्पेन, म्यानमार सहितको भारतको विभिन्न दूतावासमा काम गरिसकेका छन्। त्यसबाहेक पाकिस्तान, श्रीलङ्का, अमेरिका, जर्मनी लगायतको देशमा रहेको भारतीय दूतावासमा विभिन्न पदमा रहेर उनले काम गरेका छन्। चीनबाट फर्केपछि 2022 भारतको उपप्रमुख राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपमा नियुक्त भएका उनले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार प्रमुख अजित डोभलको सहयोगीको रूपमा काम गरे। त्यहाँबाट सिधै उनी विदेश सचिवमा नियुक्त भए। प्रधानमन्त्री नरेन्द्र मोदीको सचिवालयमा थोरै समय काम गरेका उनलाई मोदीले विशेष रूपमा सचिवका लागि आग्रह गरेका थिए। उनले पदभार सम्हालेपछि भुटानको दुई दिने भ्रमण गरेका थिए। सन् 2023 अन्तिममा भुटानमा विदेश मन्त्रीले चीनको भ्रमण गरेका थिए। भुटानको कुनै पनि विदेश मन्त्रीको त्यो पहिलो चीन भ्रमण थियो। भारत र भुटानको राम्रो सम्बन्ध छ। भुटानका विशेष मन्त्री चीनको भ्रमण गरेपछि भारत चिन्तित बनेको थियो। भुटान र चीन बीच सीमा विवाद छ। डोकलाम पठार क्षेत्रमा चीन, भुटान र भारतको त्रिबिन्दु सीमा रहेको छ। त्यसमा भुटानले कुनै सम्झौता गर्छ कि भन्ने भारतको चिन्ता थियो। तर सो भ्रमणपछि भुटानका प्रधानमन्त्रीले भारतको भ्रमण गरेर भारतलाई आश्वस्त पारेका थिए कि भारतको अहित हुने गरी चीनसँग कुनै सम्झौता हुने छैन। त्यसपछि भारतबाट विदेश सचिव मिश्रीको भुटान भ्रमण भएको थियो। अहिले उनी नेपाल भ्रमण गरेका छन्। पछिल्लो समय नेपालमा पनि चीनको प्रभाव बढ्दै गइरहेको भन्दै भारत चनाखु भइरहेको छ। नेपालमा चीनको प्रभाव कम गर्न भारतले निकै प्रयास गरिरहेको छ। चीनको प्रभाव कम गर्नका लागि यहाँ स्थित दूतावासमा पनि चीन मामिलाका जानकारलाई नै पठाउने गरेको छ। पछिल्लो समय भारतलाई पाकिस्तान भन्दा नेपालमा चीन टाउको दुखाएको विषय बनेको छ। चीनको जानकार मानिएका सचिव मिश्रीको यो भ्रमणले नेपालमा चीनको प्रभाव कम गराउन सक्ला त त्यो आउने दिनमा मात्र प्रश्न हुन्छ। दुवै देशहरूले मिश्रीको भ्रमणलाई काठमाडौँ र दिल्ली बीच भइरहेको नियमित उच्च स्तरीय भ्रमणहरूको सिलसिला भनेका छन्। यद्यपि नेपाली कङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बनेपछि भारतबाट भएको पहिलो उच्च स्तरीय भ्रमण भएकाले यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विदेश पलायन भइरहेको युवा शक्तिलाई स्वदेशमै सदुपयोग गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। युद्धले आतंकित मुलुकमा 15 लाख बढी नेपाली कामदार श्रम गर्न बाध्य। थाइल्याण्डका प्रधानमन्त्री श्रेष्ठा थावेसिनको पद जोखिममा। परिवार निकटलाई मन्त्रीमा नियुक्त गरेका कारण श्रेष्ठामाथि नैतिकताको नियम उल्लङ्घन गरेको आरोप।
र एएफसी च्यालेन्ज लिगको प्लेअफमा चर्च बस युनाइटेड भुटान टोली पारो एएफसीसँग प्रतिस्पर्धा गर्दै नतिजा नेपालको पक्षमा आउने विश्वास व्यक्त। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको सर्वाङ्गीण विकासमा युवाहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित युवा सम्मेलन 2024 सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संहिता सूचना प्रविधिको विकास तथा बदलिदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता रहेको स्पष्ट पारेका हुन्। एक रिपोर्ट। दिनानुदिन विदेश पलायन भइरहेको युवा शक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा कसरी प्रयोग गर्ने भन्ने कुरा आज धेरै गम्भीर बनेर आएको राष्ट्रपति रामचन्द्र पौडेलले बताए। उनले नेपालमा भएका प्राकृतिक सम्भावनाहरूलाई समुचित ढङ्गले उपयोगमा ल्याउन सके नेपालले समृद्धिका लागि कतै भौतारिन नपर्ने धारणा राखे। राष्ट्रपति पौडेलले युवा राजनैतिक आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत परिवर्तनका संवाहक साथै राष्ट्रको अमूल्य सम्पत्ति भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले परिवर्तित विश्व परिवेश र विज्ञान प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक रहेको बताए। रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्ध बेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य पोषण र मनोबल, युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सह अस्तित्वको भावना जगेर्न, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति भाषा धर्म संस्कृति बीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा स्वास्थ्य रोजगारी लगायतका आवश्यकताको परिपूर्ति, समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। त्यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले समृद्ध मुलुक बनाउनका लागि युवाहरूको भूमिका अपरिहार्य रहेको बताए। उनले नेपालमा 16-40 वर्ष उमेर समूहको जनसङ्ख्या 42.56% रहेको भन्दै युवा परिचालनलाई प्रविधिसँग जोडेर राष्ट्र निर्माणमा जुट्नुपर्ने उल्लेख गरे। समृद्ध नेपालका लागि युवा र प्रविधि उत्तम प्रयोग गर्न सक्नु पर्दछ भन्ने हामी सबैलाई आत्मभूति भएको छ। पछिल्लो जनगणनामा नेपालमा हाल 16 वर्षदेखि 40 वर्षका उमेर समूहको जनसङ्ख्या 42.56% रहेको छ। यो हाम्रो लागि जनशक्तिक लाभांशको पनि समय हो। त्यस्तै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले संविधानमा मौलिक हकको रूपमा रहेको शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न बाँकी रहेकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताए। उनले नेपाली जनशक्तिलाई नेपालमा परिचालन गर्नका लागि उद्यमशीलताको वातावरण तयार गर्नुपर्नेमा जोड दिए। त्यही लडाईँको परिणाम स्वरूप आज हामीलाई प्राप्त भएको संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा पनि ग्यारेन्टी गरिएको छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन हुन अझै बाँकी छ। यो अन्तर्राष्ट्रिय युवा दिवसले त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका निमित्त पनि हामीले एउटा सकारात्मक उत्प्रेरणा पक्कै प्रदान गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा आज हरेक दिन झन्डै 2000 मानिसहरू विदेश जाने तथ्याङ्कहरूले बताउँछ, तर यो कुरा चर्चा गर्ने गरिएको छैन कि त्यसमध्ये झन्डै 1200 बढी हरेक दिन फर्की पनि रहनु भएको छ। अगस्त 12 हरेक वर्ष विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइदिए आइएको छ। नेपालमा भने पहिलो पटक सन् 2004 यो दिवस मनाउन थालिएको हो। नेपालमा यस वर्ष दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रविधिमा युवा पहुँच, अभिवृद्धि भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको हो।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या बढ्न थालेको छ। श्रम गन्तव्य मुलुकहरूबाट श्रमिकको माग आउन थालेसँगै रोजगारीका लागि विदेशिनीको संख्या बढ्न थालेको हो। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार श्रमका लागि विदेशिनीको संख्या 21 लाख रहेको छ। नेपाली अर्थतन्त्रमा वैदेशिक रोजगारीको ठूलो योगदान पनि रहेको छ। तर कामदारले भोग्नु परेका समस्या समाधानका लागि भने पर्याप्त पहल हुन सकेको छैन। गोरख राउतको रिपोर्ट। इरान र हिजबुल्लाहले इजरायलमाथि आक्रमण भएमा यस क्षेत्रमा कार्यरत नेपाली प्रभावित हुनेछन्। यस क्षेत्रमा युद्ध भएमा पश्चिम एसियामा रहेका लाखौं नेपालीमाथि नकारात्मक असर पर्ने देखिन्छ। पश्चिम एसियामा अहिले 15 लाखको हाराहारीमा नेपाली कार्यरत रहेका छन्। पश्चिम एसिया अर्थात् खाडी राष्ट्रमा सबैभन्दा ठूलो संख्यामा नेपालीहरू वैदेशिक रोजगारीका लागि जाने गर्दछन्। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 2080-81 वैदेशिक रोजगारीमा जाने मध्ये 71.35% खाडी राष्ट्रमा गएका थिए। आर्थिक वर्ष 2080-81 कुल 7,41,297 जना नेपाली वैदेशिक रोजगारीमा गएका थिए। यीमध्ये 5,28,962 जना खाडी राष्ट्र लेबनान, इजरायल, जोर्डन, कुवेत, युनाइटेड अरब इमिरेट्स, साउदी अरब, ओमान, बहराइन र कतार गएका थिए। विभागका अनुसार गत आर्थिक वर्ष श्रम स्वीकृति लिएर 700 जना लेबनान, 1,005 जना इजरायल, 2,203 जना जोर्डनमा, 40,368 जना कुवेतमा, 1,93,438 जना युएईमा, 141,502 जना साउदी अरबमा, 5,910 जना ओमानमा, 9,806 जना बहराइन र 1,34,669 जना कतारमा गएका थिए। होइन, ठुलो हिस्सा चाहिँ तपाईँको पर्सेन्टमै हेर्दाखेरि यो 70-75% हाराहारीमा होला ठ्याक्क। हामीले एक्ज्याक्ट यति नै छ भनेर निकालेका छैनौँ, तर ठुलो सङ्ख्यामा हाम्रो चाहिँ जति पनि नेपाली चाहिँ श्रम गन्तव्यहरू छन् त्यो खाडी क्षेत्रमै भइन्छ। तर चाहिँ पछिल्लो उसको चाहिँ सङ्ख्यामा हेर्दाखेरि पछिल्लो 2 वर्ष यी त चाहिँ गएर चाहिँ त्यहाँ बस्न नपाइने भयो र काम सकिएपछि टर्म सकिएपछि फर्किनुभयो होला। पछिल्लो चाहिँ चरणमा हेर्दाखेरि चाहिँ झन्डै 1500 जना जति इजरायलमा र अनि त्यस्तै 8-900 जना चाहिँ पछिल्लो 2 वर्षमा चाहिँ लेबनानमा चाहिँ भएको देखिन्छ। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरका अनुसार देशभित्र राम्रो तलब आउने रोजगारी नै नपाउने अवस्थाले यस्तो अवस्था सृजना भएको बताउँछन्। त्यस्तै 45 लाख भन्दा बढी श्रमिकहरू रोजगारको लागि विदेश गएको बताउँछन्। अर्थतन्त्र मन्दीमा छाएको बेला ठूलो श्रम शक्तिको पलायन अस्वाभाविक नभएको पूर्व मन्त्री बताउँछन्। वैदेशिक रोजगारीमा जानेहरूको एकदमै लर्को लागेको छ, एक खालको यहाँ जस्तै पनि छ, देशको परिस्थिति पनि राम्रो छैन, रोजगारीका अवसरहरू कमै छन् र भएका रोजगारीहरूको पनि पहिचान गरेर सरकारले ती क्षेत्रमा नेपाली श्रमिकहरूलाई लाउने वातावरण पनि बनिरहेको छैन। त त्यस कारणले मान्छेहरू झन्झन 45 लाख जति हाम्रा युवाहरू 2-3 वर्षको डाटा तपाईँहरूले 21 लाख भन्नुभयो, साँच्चै हेर्ने भने 45 लाखभन्दा बढी युवाहरू रोजगारीको लागि गएका छन्। पश्चिम एसियाली राष्ट्रमा रहेका नेपाली दूतावासहरूका अनुसार हाल त्यहाँ 15,48,117 जना नेपाली कार्यरत रहेका छन्। दूतावासहरूबाट प्राप्त विवरण अनुसार युएईमा 5 लाख, साउदी अरबमा 5 लाख, कतारमा 3,64,000, बहराइनमा 35,000, ओमानमा 21,028, कुवेतमा 1,07,499, इजरायलमा 4,500, लेबनानमा 1,100 र कतारमा 3,64,000 नेपाली कार्यरत रहेका छन्। कुवेतमा 30,000 नेपाली महिला कार्यरत छन्। यी मध्ये 22 देखि 25 हजार नेपाली महिला अवैध तरिकाले कुवेत पुगेका हुन्। सबै घरेलु कामदारका रूपमा यहाँ कार्यरत रहेका छन्। अवैध तरिकाले कुवेत पुगी काम गर्ने कुनै पनि नेपाली महिलाको रेकर्ड नेपाली दूतावाससँग छैन। यहीमा कार्यरत 3 लाखभन्दा बढी नेपाली श्रम स्वीकृति लिएर गएकाहरू छन्। भिजिट भिसामा जानेहरू समेत गर्दा यहीमा 5 लाखभन्दा बढी नेपाली रहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 प्रदेश स्तरीय जनसाङ्ख्यिक प्रतिवेदनमा देशका 15,55,961 परिवारबाट 21,90,592 जना विदेशमा रहेको उल्लेख छ। नेपालीहरू सबैभन्दा ठूलो संख्यामा खाडी राष्ट्रमा रहेको प्रतिवेदनमा जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ। साउन महिनाको अन्तिम सोमबार काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर सहित देशैभरका शिवालयमा भक्तजनको खुइँचो लागेको छ।
साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएकाहरूले आज विधिपूर्वक व्रत समापन गर्ने प्रचलन छ। सोही अनुसार साउनका अन्तिम सोमबार शिवालयहरूमा भक्तजनको भिड लाग्ने गर्दछ। यमुना सापकोटाको रिपोर्ट। साउनलाई हिन्दू धर्म अनुसार शिवको महिना भन्ने गरिन्छ। साउनको सोमबार विशेष गरी महिलाहरू व्रत बसेर शिवको पूजा गर्छन्। काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर लगायत देशैभरका शिवालयमा साउनको हरेक सोमबार विशेष हुने गर्छ। भक्तजनहरूको घुइँचो पनि उत्तिकै हुन्छ। त्यसमाथि साउन महिनाको अन्तिम सोमबार शिवालयहरूमा भिड बढ्ने गर्छ। परम्परा अनुसार साउनको अन्तिम सोमबार साउनभर व्रत बस्ने भक्तजनहरूले व्रत समापन गर्ने प्रचलन छ। तर तिथि अनुसार साउन शुक्ल पूर्णिमा भाद्र 3 गते परेकाले उक्त दिन नै व्रत समापन गर्ने व्रतालुहरूले बताएका छन्। भाद्र 3 गते जनै पूर्णिमा दिनदेखि सकिन्छ। त्यो दिन चाहिँ यसो गोदाम सोदन गर्ने सिधा गर्ने मात्रै छ होइन। यो साउनभरि चाडा छ, आजसम्म सिद्धिको होइन, पाँचवटा त पुग्दैन, त्यही पनि पक्षभरि लिने हो। परम्परा अनुसार कुनै कुल विशेषले चन्द्रमास अनुसारका श्रावण महिनामा साउने सोमबारको व्रत गरे पनि कर्कट राशिमा सूर्य भएका सोमबार विशेष रूपमा शिवजीको आराधना गर्ने शास्त्रीय विधि छ। यस वर्ष साउन 7, 14, 21 र 28 गते गरी 4 सोमबार परेको छ। शास्त्रमा उल्लेख भए अनुसार साउने सोमबारको व्रत बस्दा 5 सोमबार पुर्याउनु पर्छ। साथै नयाँ व्रत सुरु गर्नेले 5 सोमबार परेको वर्षबाट सुरु गर्नुपर्छ भनिन्छ। सोही अनुसार तिथि पनि लम्बिएर भाद्र 3 गते सोमबार पुगेको छ। सोही दिन साउनमा व्रत बसेकाहरूले मन्दिरमा गई विशेष पूजा गर्ने, गोदान गर्ने, सिधा तथा पूर्ण पात्र गरी विधिपूर्वक व्रत समापन गर्ने गर्दछन्। अब मन्दिरमा जाने, दर्शन गर्ने, अनि गौदान गर्ने, सिधा दान गर्ने, पूर्ण पात्र गर्ने, अनि दर्शन गर्ने, घरमा आउने, खाने। अब गुरुहरूले भन्नुहुन्छ, त्यही अनुसारले हामीले अब सबै थोक उहाँहरूले भन्नुहुन्छ, जिते गर्नुहुन्छ उहाँहरूको, उहाँहरूले भन्नु भए अनुसार सबै पूर्ण पात्र गौदानहरू गरेर हामीले सबै थोक त्यहाँ भएका सामानहरू सबै थोक गरेर अनि बेलुका सिद्धाउँछौँ हामी। साउनको हरेक सोमबार भगवान शिवको आराधना एवं व्रत गर्नाले मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउनको सोमबारमा शिवलाई शुद्ध जल चढाउँदा मनोकामना पूरा भई अटल सौभाग्य प्राप्त हुने शास्त्रीय मान्यता छ। साथै सुख, शान्ति, समृद्धि र परिवारको कल्याण हुने धार्मिक मान्यता छ। त्यसैले पनि मानिसहरू भक्तिभावले साउने सोमबारको व्रत बस्ने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। साउन महिनाको सोमबारलाई भगवान शिवको प्रिय बार मानिन्छ। त्यसैले पनि साउनको सोमबार भगवान शिवको आराधना एवं व्रत गर्नाले मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। साथै साउनमा व्रत बस्नाले घरमा सुख, शान्ति, समृद्धि हुनुका साथै श्रीमानको कल्याण हुने धार्मिक मान्यता रहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा पशुपतिनाथ मन्दिर पुगेका भक्तजनलाई सोधेका थियौँ, साउने सोमबारको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। साउनको सोमबार पहिलाई देख्नुबाट, हाम्रो पुर्खौली देख्नुबाट शिव भोले भगवानको मन्दिरमा आएर दर्शन गरेमा आफ्नो पुस्तौँहरूलाई राम्रो हुन्छ भन्ने एउटा विश्वास छ। र हामी महिला वर्गहरूले, पुरुष अथवा महिला बालबच्चाले हाम्रो यो पशुपतिनाथ शिव भोले भगवान्कामा आएर उहाँको चरणमा परेर दण्डवत गर्दाखेरि धेरै राम्रो हुन्छ। श्रीमानको आयु लामो होस्, राम्रो होस्, उहाँलाई रोग नलागोस् भन्छौँ होइन। त्यही अहिलेसम्म त्यसैको लागि भनेर व्रत बस्छौँ तिज र साउनको। परिवार राम्रो, सन्तान राम्रो होस्, सबैजना सुविस्ता होस्, सुख होस्, आफूलाई पनि राम्रो होस् भन्नलाई व्रत बस्छौँ। साउने सोमबारको महत्त्व चाहिँ हामी शिवजीलाई मान्छौँ। शिवजीको प्रार्थना गरेर आफ्नो स्वामीजीको आयु लामो होस्, दीर्घायु होस्, अनि आफूलाई पनि रक्षा होस् भनेर भगवान पशुपतिनाथ जय शम्भो शिवको प्रार्थना गर्छौँ। उहाँकै व्रत बस्छौँ हामी। तपाईँको सुख शान्तिकै लागि हो होइन। खास चाहिँ यो भगवान् शिवले चाहिँ त्यो यहाँ घाटीमा चाहिँ बिस्रिनु भएको हुनाले होइन, मलाई चाहिँ एकदम गाह्रो भएको अरे कि यो महिनामा भने, अनि सबैले पानी चढाउने, जल चढाउने त्यो कारणले हो अरे कि मेन। अनि यसरी हामी जल र अनि फेरि बेलपत्र मात्र चढाए पनि भगवान् एकदम खुसी हुनुहुन्छ अरे।
पशुपतिनाथ मन्दिर परिसरमा आयोजना गरिएको वनकालीमा बृहत कोटिहोम महायज्ञमा भक्तजनको हुइँचो लागेको छ। मानव सेवा फाउन्डेसन लगायत झण्डै एक दर्जन संस्थाहरूको कोटिहोम नेपाल महात्म्य तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 आयोजना गरिएको हो। महायज्ञ सम्पन्न हुन लाग्दा भक्तजनको घुइँचो लागेको हो। सोमबार महायज्ञमा काभा महिला भलिबल नेसन्स लिगको उपविजेता राष्ट्रिय महिला भलिबल टोलीका खेलाडीहरूका साथै भलिबल सङ्घका पदाधिकारीहरू पनि सहभागी भएका थिए। महायज्ञ अवधिभर जगद्गुरु साधु सन्त महन्तका साथै ख्यातिप्राप्त कथावाचकबाट आशीर्वचन तथा कथा प्रवचन भइरहेको छ। महायज्ञमा वाचन दिनबन्धु पोखरेल, राधिका दासी, श्रीराम कथावाचक चन्द्रकला सखी र श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा लगायतले कथा वाचन गरिसक्नु भएको छ। चितवनको पर्यटकीय नगरी सौराहामा हात्तीलाई वनभोज खुवाइएको छ। 13 अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा सोमबार चितवन राष्ट्रिय निकुञ्ज राष्ट्रिय प्रकृति संरक्षण कोष तथा निजी स्तरका हात्तीहरूलाई खिर केक सहित वनभोज खुवाइएको हो। हात्ती वनभोजमा उखु, सक्खर, चना, फर्सी, ड्रागन फ्रुट, स्याउ, केरा, खरबुजा सहितका मिठान परिकार बनाइएको थियो। युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थाले बाघमारा मध्यवर्ती सामुदायिक वनको कार्यालय परिसरमा हात्ती वनभोज कार्यक्रमको आयोजना गरेको हो। सरकारी र निजी स्तरमा पालेका 60 हात्तीलाई वनभोज र हात्ती संरक्षण सम्बन्धी बहस र छलफल गरी दिवस मनाइएको हो। बाघमारा मध्यवर्ती सामुदायिक वनको परिसरमा आयोजित समारोहमा सौराहामा निजी स्तरमा पालेका र निकुञ्जका हात्तीहरूलाई एकै ठाउँमा राखेर वनभोजका रूपमा मिष्ठान भोजन गराइएको थियो। कार्यक्रमका मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गा चितवन निकुञ्जको संरक्षण र पर्यापर्यटनमा हात्तीको भूमिका अग्रणी स्थानमा रहेको बताउनुभयो। उहाँले राज्यले घरपालुवा हात्तीलाई पनि राज्यकै सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्ने धारणा राख्नुभयो। यो समस्याका बारेमा हामीले विभिन्न निकायहरूसँग पहल पनि गरिरहेका छौँ। साँच्चै एउटा कुनै निश्चित एरिया तोकेर, एउटा कुनै निश्चित एरिया बाँधेर यी हात्तीहरूलाई चरिचरणको व्यवस्था हामीले हाम्रा सामुदायिक वनहरू होस् अथवा हामीले हाम्रो निकुञ्जको कोर एरियाको बगरको भाग होस् त्यो भागहरूलाई हामीले प्रयोग गर्न दिनुपर्छ। किनभने यो हात्तीहरू कमाईका विषय मात्रै होइनन्, यी हात्तीहरू हाम्रा परापूर्व कालदेखि हाम्रा धार्मिक पौराणिक विषयहरूसँग जोडिएका र सँगसँगै यी हात्तीहरूको संरचना ठुलो एक एउटा खालको महत्त्व भएको हुँदा हामी सबैले अघि पूर्वोक्त साथीहरूले भन्नुभयो वास्तवमा यो एउटा सरकारी तवरबाट पनि यसलाई मनाउने काम गरौँ भन्ने खालको प्रस्ताव आएको छ। त्यसै चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत दिलबहादुर पूजन पुनले आहार खानपान र स्वास्थ्य उपचारको हिसाबले हात्ती पाल्न मुस्किल रहेको भन्दै निजी स्तरमा हात्ती पालेर पर्यटकको विकास गर्न सक्ने सामान्य कुरा नभएको बताउनुभयो। लिमिटेड पनि हुन सक्ने सम्भावना भएको हुनाले यो यसलाई चाहिँ ठुलो र फ्राकिलो क्षेत्रफल चाहिन्छ। नेपालमा यसरी हेर्दाखेरि म निकुञ्जहरू प्रोटेक्टेड एरियाहरूको सिस्टम चाहिँ क्षेत्रफलको हिसाबले हेर्दाखेरि अब 2800 स्क्वायर किलोमिटर चाहिँ देखिन्छ तराईको क्षेत्रमा। चितवन निकुञ्जमा दरबन्दी रहेका 50 राष्ट्रिय प्रकृति संरक्षण कोषमा 7 र सौराहामा निजी स्तरमा पालेका 45 हात्ती रहेका छन्। हरेक वर्ष अगस्त 12 हात्ती संरक्षणमा जोड दिँदै अन्तर्राष्ट्रिय हात्ती दिवस मनाउँदै आएको छ। डोल्पा जिल्लामा उत्पादित सामग्रीको प्रदर्शन गरिएको छ। कनेक्टिङ कर्णाली अभियान अन्तर्गत गरिएको 3 दिने प्रदर्शन सोमबार सकिएको मनघरी
फाउन्डेसनका अध्यक्ष भरत बन्धु थापाले बताउनु भएको छ। कर्णाली प्रदेशका जिल्लाहरूलाई शब्द चित्र र भिडियोका साथै कर्णालीमा उत्पादित सामग्रीहरू मार्फत कर्णालीका सम्भावना र सुन्दरतालाई जनमानस समक्ष पुर्याउने उद्देश्यले आयोजित प्रदर्शनी सोमबार सकिएको हो। प्रदर्शनीमा डोल्पा जिल्लामा अवस्थित धार्मिक पुरातात्विक प्राकृतिक सुन्दरता सहित डोल्पा जिल्ला झल्कने गरी 30 तस्विरका साथै डोल्पा जिल्लालाई केन्द्रित गरी कर्णाली झल्कने भिडियो प्रदर्शनी र उत्पादित सामग्री प्रदर्शनमा राखिएको थियो। यस्तै यस प्रदर्शनले कर्णालीमा भएका प्राकृतिक धार्मिक ऐतिहासिक लगायत पर्यटकीय हिसाबले समेत सम्भावना रहेको बुझाउन अभिप्रेरित गर्ने अध्यक्ष थापाले बताउनुभयो। अभियान चाहिँ कस्तो हो भने हामी अभाव अशिक्षा रोग पीडा मात्र होइन सम्भावनाको पनि खाने छ है कर्णाली अथा सम्भावना छ जुन प्राकृतिक हिसाबले धार्मिक हिसाबले ऐतिहासिक हिसाबले पुरातात्विक हिसाबले र सुन्दर दृश्यहरूले त्यो कुरालाई उजागर गर्नलाई चाहिँ काठमाडौँमा हामीले यो कार्यक्रम गरेका हौँ। कर्णाली प्रदेश बिल्कुल नयाँ गन्तव्य बन्न सक्ने अथाह सम्भावना भएमा पनि स्थानहरूको उचित प्रचार प्रसार हुन सकेको छैन। यस कार्यक्रमले प्रदेशको प्रचार प्रसारमा थप भूमिका निर्वाह गर्नेमा अध्यक्ष थापाले विश्वास व्यक्त गर्नुभयो। सगरमाथा समाचार म बपालु विश्रामको विश्रामपछि थाइल्यान्डका प्रधानमन्त्री श्रेथा थावेसिनको पद जोखिममा परिवार निकटलाई मन्त्रीमा नियुक्त गरेको कारण श्रेथामाथि नैतिकताको नियम उल्लङ्घन गरेको आरोप र एएफसी च्यालेन्ज लिगको प्लेअफमा चर्च बोइज युनाइटेडले भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दै नतिजा नेपालको पक्षमा आउने विश्वास व्यक्त। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले हिनामिना प्रकरणमा जोडिएका सहकारी सञ्चालकसँग सोमबार पनि बयान लिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले सुमेरु बचत तथा ऋण सहकारी संस्थामा आबद्ध राजबहादुर सिंहसँग बयान लिएको हो। समितिको कार्यादेशमा रहेको समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थामध्ये उक्त सहकारी अनुसूची 2 को 8 नम्बरमा रहेको छ। त्यसक्रममा समितिले बचतकर्ताको रकम हिनामिनाबारे प्रश्न गरेको थियो। जवाफमा सिंहले बचतकर्ताको रकम फिर्ता गर्ने बताउनु भएको थियो। सहकारी हिनामिना प्रकरणमा जोडिएका अन्यसँग पनि छलफल गरेर निष्कर्षमा पुग्ने समितिको तयारी रहेको छ। छलफलका साथै समितिले प्रतिवेदन मसौदाको कामलाई पनि अघि बढाएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। सगरमाथा समाचारमा उपाल भएको छ खेल समाचारको एएफसी च्यालेन्ज लिगको प्लेअफमा डिभिजन क्लब चर्च बोइज युनाइटेडले मंगलबार भुटान टोली पारो एएफसीसँग प्रतिस्पर्धा गर्दैछ। उक्त खेल मंगलबार साँझ 6 त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुरू हुनेछ। खेलमा चर्च बोइज घरेलु मैदानलाई उपयोग गर्दै जितको लक्ष्यका साथ मैदान उत्रदैछ। खेल अघि सोमबार एन्फा कम्प्लेक्स 7 बाटोमा आयोजित प्री म्याच कन्फरेन्समा चर्च बोइजका मुख्य प्रशिक्षक बालगोपाल महर्चलले घरेलु मैदानमा घरेलु समर्थकलाई राम्रो नतिजा दिने बताउनुभयो। उहाँले पारो एएफसीसँग आफ्नो क्लब तयारी अवस्थामा रहेको र टिमप्रति सन्तोषजनक रहेको जिकिर गर्नुभयो। त्यस्तै चर्च बोइज युनाइटेडका कप्तान अनन्त तामाङले खेलका लागि योजना अनुसार तयारी गरिरहेको भन्दै नतिजा आफ्नो पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षणको सुरुवाती चरणमा टिममा केही समस्या देखे पनि अहिले टिमले बलियो तयारी गरेको उहाँको भनाइ छ। त्यस्तै भुटान टोली पारो एएफसीका प्रशिक्षक र कप्तानले पनि प्लेअफमा राम्रो नतिजा आउने गरी तयारी गरेको जनाएका छन्। खेलका लागि चर्च बोइजले 3 विदेशी सहित 23 खेलाडी अनुबन्ध गरेको छ। प्लेअफको विजेताले एएफसी च्यालेन्ज लिगको समूह चरण खेल्नेछ। समूह चरणका खेलहरू अक्टोबर 26 हुनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
पार्टीलाई तल्लो तहसम्म बलियो बनाउनु पर्नेमा कङ्ग्रेस केन्द्रीय सदस्यहरूको जोड, सुशासनका विषयमा खरो रूपमा उभिनु सुझाव। नेकपा माओवादी केन्द्रमा नेतृत्व परिवर्तनबारे लिखित प्रस्ताव पेश, कुनै समस्या नभएको दावी गर्दै मिलेर जाने अध्यक्ष दाहालको जिकिर। विदेश पलायन भइरहेको युवा शक्तिलाई स्वदेशमै सदुपयोग गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड, युद्धले आतंकित मुलुकमा 15 लाख बढी नेपाली कामदार श्रम गर्न बाध्य। थाइल्यान्डका प्रधानमन्त्री श्रेथा थाविसिनको पद जोखिममा, परिवार निकटलाई मन्त्रीमा नियुक्त गरेका कारण श्रेथामाथि नैतिकताको नियम उल्लङ्घन गरेको आरोप। र एएफसी च्यालेन्ज लिगको प्लेअफमा चर्च बोइज युनाइटेडले भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दै नतिजा नेपालको पक्षमा आउने विश्वास व्यक्त। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ESTVNepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको विश्वासका सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।